लाई व्यस्त देख्दा रातलाई सापट लिएको छु। दिउँसोलाई व्यस्त देख्दा रातलाई सापट लिएको छु। सबका सामु हाँसे पनि एक्लै आँसु पिएको छु। यता टाल्दा उता फाड्छ, उता टाल्दा यता फाड्छ। यता टाल्दा उता फाड्छ, उता टाल्दा यता फाड्छ। च्यातिएको यो मनलाई भित्रभित्रै सिएको छु। दिउँसोलाई व्यस्त देख्दा रातलाई सापट लिएको छु। सबका सामु हाँसे पनि एक्लै आँसु पिएको छु। अब एउटा सानो कविता मैले यहाँ प्रस्तुत गरिदिन्छु है, छोटो छ। इन्द्र बज्रामले लेख्ने प्रयास गरिया हो। छन्दमा आयो जमाना तर यो अचम्म, आयो जमाना तर यो अचम्म। सम्झेर हेर्दा भइयो झसङ्ग। भाइ भनौँ या बहिनी कसोरी, कल्पिन्छु यस्तै मनमा म फेरि। बाटेर चुल्ठो टपकानमा नै युवा त रन्छन् रसपानमा नै। खान्छन् निकालेर चुरोट सुर्ती, गर्छन् म ठुलो हुँ भनेर फुर्ती। हुन् है किशोरी तर नग्न भेष, हुन् है किशोरी तर नग्न भेष। यस्तो अनौठो त नहेर्नु बेस। जात्रा बिनाको म त भन्छु लाखे, कुरा निकाल्दा त भइन्छ पाखे, कुरा निकाल्दा त भइन्छ पाखे। आयो जमाना तर यो अनौठो, देखिन्छ लीला भइदिन्छ उल्टो। देखि अनौठो मन हुन्छ दङ्ग, आयो जमाना तर यो अचम्म, आयो जमाना तर यो अचम्म। यति मात्रै।